बाबावीर माथेमा युवाहरूमाझ छुट्टै किसिमको राजनीतिक माहौल लिएर उपस्थित हुने चाहनामा छन्। उनले हामीसँगको भेटमा भनेका छन्, खाडीमा पसिना बगाउनेहरूको पसिनाको श्रमबाट आर्जित जुन मूल्य छ त्यो मूल्यलाई नेपालमै सदुपयोग गरेर एउटा छुट्टै किसिमको राजनीतिक पार्टी र उनीहरूलाई त्यो राजनीति सँगसँगै व्यापार व्यवसायमा पनि अघि बढाउन सकिन्छ र त्यसैको माध्यमबाट उनीहरूलाई अमेरिकामा बसेर कमाए भन्दा बढी यहीँ कमाउने वातावरण सिर्जना गर्ने किसिमले म त्यो किसिमको राजनीतिक पार्टी गठन गर्छु भनेर लागि परेका युवा हुन् उनी। उनले राजनीति सँगसँगै ती युवाहरूलाई 30 लाख युवाहरूलाई जो खाडीमा पसिना बगाइरहेका छन् ती युवाहरूलाई समेटेर राजनीतिक गर्ने एउटा परिकल्पना गरिराख्दाखेरि उनीहरूलाई आय आर्जन गर्ने, उनीहरूलाई विभिन्न किसिमका चाहिने ब्याङ्कहरू आफै सञ्चालन गर्ने राजनीतिक पार्टीले, हस्पिटलहरू आफै सञ्चालन गर्ने, उनीहरूका परिवारलाई शुद्ध सुविधा दिने गरी त्यो किसिमको राजनीति अहिलेको राजनीतिप्रति जनतामा वितृष्णा जागिराखेको बताउँदै उनले त्यो किसिमको राजनीतिको परिकल्पना गरिरहेका छन्। कस्तो किसिमको हुन्छ त्यो राजनीति, कुन किसिमले अघि बढ्छ देश र कसरी समेटिन्छन् खाडीमा पसिना बगाइरहेका ती 30 लाख युवा, उनले परिकल्पना गरेको राजनीतिमा भनेर आज हामी उनीसँग कुरा गर्छौँ। साथसाथै उनले युवाहरूलाई एकताबद्ध गर्नुपर्ने, खाडीमा रहिरहेका 30 लाख युवाहरूको भविष्य सुनिश्चित गरिसकेपछि अन्य देशमा रोजगारीका सिलसिलामा रहेका युवाहरूलाई पनि एकत्रित गर्दै र स्वदेशमै पसिना बगाइरहेका युवाहरूलाई पनि एकत्रित गर्दै त्यो किसिमको त्यो समुदायले जुन किसिमको राजनीति चाहन्छ त्यो किसिमको राजनीति गर्ने सोच बनाइराखेका बाबावीर माथेमासँग आज हामी उनले परिकल्पना गरिरहेको राजनीति, युवाहरूलाई उनले दिन खोजिरहेको सुविधा लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्छौँ हामी। तपाईँ अहिले चलिराखेको राजनीतिभन्दा फरक ढङ्गले राजनीति गर्ने सोचमा हुनुहुन्छ, एउटा युवा पनि हुनुहुन्छ। कस्तो किसिमको राजनीति हो तपाईँले सोचेको राजनीति? मेरो राजनीति चाहिँ यहाँ मान्छेहरूले नेपालमा चाहिँ के गरेछन् भने यहाँ भएको मान्छेहरूलाई मात्रै ध्यान दिइरहेछन्। त्यो व्यक्ति जसले यो देश चलाउनुमा आर्थिक रूपले जुन सहयोग गर्दैछन्, जुन विदेश छन्, उहाँहरूलाई कम्प्लिटली इग्नोर गरेछन्। म त्यो व्यक्तिको प्रब्लम सल्भ गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको सहयोगबाट नेपालमा केही परिवर्तन ल्याउन खोज्दैछु। यो चाहिँ मेरो किसिमको सहयोग गर्नुपर्ने हो विदेशमा बस्नेलाई कुन किसिमको सहयोग भइरहेको छैन अहिलेको राजनीतिबाट? आजको दिनमा सबभन्दा पहिलो जस्तै उहाँलाई भोट दिन पाइरहेको छैन त्यो भयो, तर सबभन्दा पहिले चाहिँ के हुँदो रहेछ भने उहाँहरूको कसरी उहाँहरूलाई कन्भिन्स गर्ने, तपाईँहरू एक्टिभ हुनु पऱ्यो। त्यो हो मलाई लाग्छ उहाँहरूको प्रब्लम कसरी सल्भ हुन सकिन्छ। जस्तै उहाँबाट विदेशबाट फिर्ता आउने व्यक्तिहरू हुनुभयो, त्यो व्यक्तिहरू जुन पैसा लिएर आउनुहुन्छ 3 लाख 4 लाख, त्यो केही हुँदैन। त्यो 2 लाख अब आफ्नो छोराछोरीले पढाउने यताउता गर्नेमा खर्च भइहाल्छ अनि फेरि उहाँलाई विदेश फर्किनुपर्छ। त मैले त्यही पैसाहरू युटिलाइज गरेर एउटा कुनै ठाउँमा लगाएर उहाँहरूको सङ्गठन बनाएर कमाउन दिने भनेर त्यहाँ त्यसरी गरेर मैले एउटा विचार बनाएको छु। त्यसमा जस्तै भयो रेमिटान्स नै भयो। आजको दिनमा रेमिटान्समा जुन खर्च उहाँ कटिरहेछ सरकारले एक्सपेन्स काटेर र बचेको पैसा जुन कम्पनीले रेमिटान्स कम्पनीले कमाइरहेछन् त्यो हामी आफ्नो एउटा रेमिटान्स कम्पनी खोलेर त्यो पैसा जुन हाम्रो कमाइरहेछ कमाइको पैसा उहाँलाई फिर्ता गरिदियो। अगर एकजनाबाट पनि 100 रुपियाँ बचाउन सफल भयो भने त्यो 30 लाख 40 लाख व्यक्तिबाट 30 करोड 40 करोड रुपियाँ हामी महिनाको बचाउन सफल हुन्छौँ। त्यही सब जोडेर अनि गर्ने विचार छ। तपाईँको भनाइअनुसार उनीहरूले कमाएर ल्याएको पैसा यहाँ युज गरौँ, हजुर, मिलेर पार्टी खोलौँ भने हजुर भनिसकेपछि त्यो भोलि उनीहरूले त्यो रिटर्न पाउने, उनीहरूले लगानी गरेको पैसा तपाईँले पार्टी खोल्दै गर्दा उनीहरूले लगानी गर्नु पर्यो। कमाएर ल्याएको 2-3 वर्ष बस्दा कमाएर ल्याएको 3-4 लाख रुपियाँ तपाईँले लगानी गर्नु पर्यो। भनिसकेपछि भोलि रिटर्न दिने आधार के त तपाईँको राजनीतिक पार्टी? होइन, रिटर्न दिने आधार भनेपछि यस्तो छ कि पैसा मैले युटिलाइज गर्ने होइन, त्यो उहाँहरूकै नाममा हुन्छ र चलिरहेको व्यवस्था जस्तै यहाँ नेपालमा हस्पिटल भयो, स्कुल भयो, म्यान पावर कम्पनी नै भयो, जुन कमाइरहेकै छन्, जुन गरिरहेका छन्, त्यो तपाईँहरूकै लागि नै हो। जस्तै एउटा म्यान पावर कम्पनी, त्यही म्यान पावर कम्पनी हामी खोलौँ न। त्यो म्यान पावर कम्पनी हामीले खोलिसकेपछि कुनै पनि व्यक्तिले फर्स्ट प्रायोरिटी हामीलाई नै दिन्छ, किनकि म्यान पावर कम्पनी भनेकै के हो, विदेश पठाउने मान्छेहरूको एउटा कम्पनी, त्यहाँ गएर सेटिङ मिलाउने, त्यही हामी गरौँ न। त्यसबाट जुन कमाइ उहाँहरूले खाइरहेछ त्यो तपाईँहरू खानुहोस् न, होइन? तपाईँ ती युवालाई एकत्रित गरेर जो विदेशमा अहिले खाडीमा दुःख गरिरहेका युवाहरू छन्, अरू देशमा पनि दुःख गरिरहेका युवाहरू हुनुहुन्छ, तिनलाई समेटेर यहाँ राजनीतिक पार्टी खोल्दै हुनुहुन्छ। राजनीतिक पार्टीले चाहिँ नि म्यान पावर व्यवसाय अनि चाहिँ नि मनी ट्रान्सफर व्यवसाय गर्छ त? किन गर्न मिल्दैन? आजको दिनमा यहाँ पनि कुनै पनि नेता हेर्नुहोस्, कुनै पनि नेपालकै नेता हेर्नुहोस्, खालि राजनीति थोरै गर्छन्, उहाँहरूको बगलमा व्यवसाय पनि त भइरहेकै हुन्छ।
त उहाँहरूलाई पनि मैले कुनै घर बोलाएर तपाईँ छोडेर आउनु भनेको छैन। तपाईँहरू त्यहीँ बस्नु, तपाईँले जुन गर्दै हुनुहुन्छ तपाईँहरूको पैसाको सदुपयोग हुन सकोस्, तपाईँले जुन मेहनत गर्नु पर्यो, जुन दुःख भोग्नु पर्यो, भोलि त्यो दिनमा तपाईँको छोराछोरी तपाईँको परिवारले नभोग्नु परोस् भनेर एउटा उपाय मात्रै निकालेको हो। अच्छा, उनीहरूलाई एकताबद्ध गर्ने, राजनीति एक पाटोमा गर्ने, अर्को पाटोमा व्यापार पनि गर्ने, किनकि राजनीति भनेको सबभन्दा एउटा मुख्य कारण त पैसा हो हैन, अर्थतन्त्र हो। त्यो पैसा नभएपछि त त्यो जति सोच जति विचार भए पनि मान्छे त सुरुमै अड्किहाल्छ। त पैसा त एकदम जरुरी कुरा हो र त्यही उहाँको प्रब्लम पनि हो कि पैसा आए पनि 3 लाख खर्च कहाँ गर्ने, कसरी गर्ने भनेर। के योजना छन् तपाईसँग बताउनुहोस् त, के खोल्नुहुन्छ तपाईँ उनीहरूसँग? उनीहरूले कमाएको पैसा लिएर राजनीतिक पार्टी खोलेर एक साइडमा व्यापार गरिरहेर के योजना छन् तपाईसँग? योजना भनेपछि सबभन्दा पहिले त उहाँहरूको जुन पैसा खर्च भइरहेछ रेमिटान्स कम्पनीमा, उहाँहरूको त्यो प्रत्येक व्यक्तिको मिनिमम पनि 100 रुपियाँ बचाउन सकौँ। त 30 लाख व्यक्तिको महिनामा जुन पैसा पठाइन्छ मानौँ 10,000बाट त 30 करोड रुपियाँ यसै भयो। त्यसपछि मैले सोचेँ कुनै पनि व्यक्ति आर्थिक मतलब जस्तो आर्थिक स्थिति भए पनि 10,000 कमाओस्, 10 लाख कमाओस्, 10 करोड कमाओस्, सेभिङ गर्छन् र त्यसै गरिकन कुनै स्थितिमा कुनै परिस्थितिमा पैसा घट्छ पनि। त हामीले भने त्यही 30 लाख व्यक्तिले तपाईँहरू जुन पैसा कमाइरहनु भएको छ, जुन पठाइरहनु भएको छ, त्यसबाट मिनिमम 500 रुपियाँ बचाउनुहोस्। त महिनाको अगर एउटा व्यक्तिले 500 रुपियाँ पनि सेभिङ गर्दैछन् भने 30 लाख व्यक्तिले 500ले गरेर हेर्नुहोस् 1500 करोड भयो। त्यही 1500 करोड रुपियाँ अगर हामी सेभिङ गर्दैछौँ भने हामी आफ्नो एउटा ब्याङ्क खोलौँ। जेनरल पब्लिकलाई जुन अरू ब्याङ्कले दिन्छ इन्ट्रेस्ट रेटमा हामी त्यसरी दियो, व्यापार पनि गरौँ र भोलिको दिनमा हाम्रो सङ्गठनको व्यक्तिलाई अगर जरुरी पर्छ भने मिनिमम इन्ट्रेस्ट 3%मा त्यसै गरेर चलाउन पनि सकिन्छ। त्यसै गरेर भयो म्यान पावर भयो, आफ्नो म्यान पावर पनि चलाउन सकिन्छ। हस्पिटल भयो, जुन व्यक्तिहरू फिर्ता आउँदैछन् 2 लाख 3 लाख रुपियाँ लिएर कहीँ जाँदैनन्, केही गर्दैनन्, फेरि त्यो पैसा यताउता खर्च हुन्छ। त्यसलाई युटिलाइज गरेर एक ठाउँमा लगाएर हरेक जिल्लामा एउटा हस्पिटल खोलौँ। भोलिको दिनमा हाम्रो परिवार छोराछोरी बुवा आमालाई र हाम्रो सङ्गठनको व्यक्तिलाई गाह्रो भइरहेछ भने 50% 60% डिस्काउन्ट गरेर इलाज पनि गराउन सकिन्छ र जुन जेनरल पब्लिकसँग चार्ज काट्छ अरू हस्पिटलले त्यसै गरेर चार्ज पनि काट्न सकिन्छ। स्कुल भयो, स्कुलमा जस्तै कि अब हामी मतलब आमा बाउको एउटा इच्छा त्यही हुन्छ कि मैले जुन खुसी भोग्न सकेन, जुन मलाई पाएन त्यो मेरो छोराछोरीले पाओस्। त्यसै गरी मैले के भन्छ त्यसको लागि स्कुल भयो, बच्चाले पढ्न पाओस्। त हामी आफ्नै एउटा स्कुल खोलौँ। भोलिको दिनमा छोराछोरीले पनि सरकारी स्कुलमा यताउता स्कुलमा हामीले हेरेको छु नेपालको सरकारी स्कुलको व्यवस्था कस्तो छ, हामी आफ्नै एउटा स्कुल खोलौँ, त्यो व्यक्तिहरूलाई पढाउँ, हाम्रो छोराछोरीले पढाउँ। त्यसै गरेर त्यही फेसिलिटी दिउँ जुन ठुल्ठुलो स्कुलले दिन्छ र सरकारी स्कुलले दिन सकेको छैन। तपाईँको योजना महान योजना लिएर अगाडि बढ्नु भएको छ, तर यो किसिमको योजनालाई फुलफिल गर्न तपाईँले अहिले होमवर्क गरिराख्नु भएको छ? अहिले मैले थुप्रै ठाउँमा म गएँ, थुप्रै व्यक्तिहरूसँग मैले कन्ट्याक्ट गरेर धेरैबाट रेस्पोन्स पनि आएछन्। बिस्तारै हुँदैछ, अब एकैचोटि हुने कुरा होइन। मान्छेहरूमा पहिले पुग्नु पऱ्यो, त्यसको लागि प्रचार गर्नु पऱ्यो। म गर्दैछु जहाँ समक्ष पुगाउँदैछु र रेस्पोन्स आउँदैछ। विदेशमा बस्ने युवाहरूसम्म तपाईँको जुन यो सन्देश छ, योजना छ, जुन किसिमको चाहिँ तपाईँले भिजन बनाएर अघि बढिराख्नु भएको छ, त्यो पुगेको छ अहिले? बिस्तारै पुग्दैछन्। विदेशमा बस्ने व्यक्तिहरूले पनि कन्ट्याक्ट गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। हामी पनि इच्छुक छौँ, धेरैजना इच्छुक छन् र सोध्दै हुनुहुन्छ कसरी गरेर के गरेर हामी पनि पैसा लगाउन चाहन्छौँ। उहाँहरू पनि इच्छुक हुनुहुन्छ, बिस्तारै सफल हुन्छ। तपाईँलाई यो के राजनीति गर्नै छ भने अहिले थुप्रै पार्टीहरू छन्, कुनै पार्टीभित्र बसेर तपाईँ युवा हुनुहुन्छ, त्यहाँका युवालाई समेटेर जो किसिमले जाउँ भन्न सकिन्थ्यो होला नि? सकिन्थ्यो। अनि किन नलाग्नु भएको त पार्टीमा राजनीति? त्यसको केही कारणहरू छ। जस्तै मेरो जुन विचार छ होइन, मलाई के लाग्छ भने म को प्रति वफादार छु, म कसलाई रिप्रेजेन्ट गर्दैछु। म त्यो 30 लाख 40 लाख विदेशमा भएको व्यक्तिहरूलाई रिप्रेजेन्ट गर्दैछु। त मेरो फर्स्ट प्रायोरिटी के हुनु पऱ्यो कि उनीहरूलाई कसरी खुस गर्न सकिन्छ, उनीहरूको मन कसरी जित्न सकिन्छ र भोलिको दिनमा कोही पार्टीसँग या कुनै व्यक्तिसँग म मिलेपछि होइन मेरो व्यक्तिहरूलाई कसरी फाइदा हुन्छ त्यो हेर्न सक्नु पऱ्यो। त्यो कारणको लागि मैले धेरै पोलिटिकल पार्टीहरूसँग मैले कुरासुरा गरेँ, तर अहिलेसम्म त्यस्तो खासै कुनै रेस्पोन्स आएन। सबले आफ्नो आफ्नो विचार राखेन्। जस्तै धेरैले भन्यो कि राज संस्थाको पक्ष राख्नु पऱ्यो। मैले सोधेँ, मैले हरेक पार्टीसँग मैले जुन 2-3 पार्टीसँग कुरा गरेँ त मैले 2टा प्रश्न सोधेँ कि भोलिको दिनमा राज संस्था आयो भने पनि होइन कि त्यसको लागि सिम्पली यसै आउँछ कि भोलिको दिनमा जनविद्रोह हुन्छ, उहाँहरूले भन्नु हुन्छ कि त्यसको लागि हजुरहरूले राज संस्थाको या कनेक्ट भएको व्यक्तिहरूसँग हजुरले छलफल गर्नुभयो? उहाँले भन्नुभयो गर्नु भएन। त मेरो प्रश्न के छ, मेरो विचार के छ भने होइन म के एउटा राजाको एडमाइरर भएर कुरा गर्न गइरहेको छु कि म त्यो 30 लाख व्यक्तिको कसरी सफल होस्, कसरी उहाँहरूको उन्नति होस् भनेर म त्यहाँ कुरा गर्न गइरहेको छु। त म त्यो 30 लाख व्यक्तिको जब रिप्रेजेन्ट गर्न गइरहेको छु र कोहीसँग कुरा गरिरहेको छु भने त मैले पहिले मेरो व्यक्तिहरू पनि खुस हुनु पऱ्यो नि कि त्यो 30 लाख व्यक्तिलाई राज संस्था आयो भने के फाइदा हुन्छ त?
त्यो किनकि हामीले जवाफ दिनुभयो त उहाँहरूले तपाईँले मलाई के फाइदा छ भन्दा उहाँहरूको कुनै रेस्पोन्स नै छैन होइन त्यो जरुरी छ जनताको माग हो त मलाई त्यस्तो लाग्दैन जनतालाई धेरै किसिमले धेरैचोटि योभन्दा पहिले यो विद्रोह कहिले मधेसी आन्दोलन कहिले यो आन्दोलन भनेर गरिन्छ होइन तर त्यो हिसाबले रिजल्ट नआएको कारणले चाहिँ मैले त्यो व्यक्तिसँग मैले आफै पर्सनली बसेर कुरा गर्नु मलाई के पाउँछ मलाई के पाउँदैन किनकि विगतमा भएको तपाईँहरूसँग पनि केही गल्तीहरू थियो त्यो गल्ती दोहोरिँदैन भनेर जुन कुरा गर्नुपर्छ त्यसको रिजल्ट आउन सकेन त्यो कारणले चाहिँ मैले सन्तुष्ट छैन अरू पोलिटिकल पार्टीबाट पार्टीले अफर गरे तपाईँलाई अहिलेसम्म त्यो पोलिटिकल पार्टीहरूको नाम चाहिँ अहिले मैले नाम लिन मिल्दैन त्यो डिस्कसन गरेको त्यसो भने उहाँहरूसँग पनि उहाँले प्राइभेट राख्नु भन्नुभएको छ त्यसैले मैले नाम निकाल्न मिल्दैन कतिवटा पार्टीले चाहिँ अफर गरे भन्न त सकिन्छ नि तपाईँलाई अफर गरे कि तपाईँ आफै चाहिँ जानुभयो उनीहरूसँग बाटो होइन म कुनै पोलिटिकल पार्टीमा गएको छैन 3टा पोलिटिकल पार्टीबाट चाहिँ अफर आएको थियो 2टा चितवनबाट एउटा काठमाडौँबाट म कुरा गरेँ कुरा हुँदैछ मिल्छ भने पनि खबर थाहा भइहाल्छ उनीहरूसँग कुरा मिल्यो भने तपाईँ छुट्टै पार्टी खोल्नुहुन्न छैन तर मेरो त्यही हो मेरो प्रायोरिटी के हो भने म कसैसँग कुरा गर्न जान्छु भने म 30 लाख व्यक्तिलाई रिप्रेजेन्ट गर्दैछु म कुनै यो संस्था यो व्यक्तिको एडमाइरर भएर कुरा गर्न जाँदिनँ भोट केमा हाल्नु छ त तपाईँ अहिले जस्तै मैले भने म आफ्नो एउटा सोच आफ्नो एउटा विचार राखेर गइरहेको छु भने मैले कुनै अरू पोलिटिकल पार्टीमा भोट हाल्नु भनेपछि मैले आफ्नै मान्छेहरूमा गद्दारी गर्नु हो त्यसैले म अहिले कुनै पोलिटिकल पार्टीमा पनि भोट राख्दिनँ मेरो भोट निल हुन्छ म आफ्नो पोलिटिकल पार्टी आफ्नो विचारबाट आफ्नो अगाडि बढ्छु तपाईँको विचारसँग विचार मिल्ने त छन् नि पार्टीहरू अब अहिले राप्रपा छ राजेन्द्र लिङ्गदेनले त्यही किसिमको ल्याइराख्नु भएको छ विवेकशील साझा छ त्यो उहाँहरूले गर्नुभएको तपाईँलाई अफर होइन म उहाँहरूले त भन्न मिल्दैन तर त्यस्तै सङ्गठनको व्यक्तिहरूले मसँग कन्ट्याक्ट गर्नुभयो र मेरो उत्तर त्यही थियो होइन अब राप्रपा नै भनौँ होइन उहाँहरू राजाप्रति हुनुहुन्छ वफादार हुनुहुन्छ तर म राजाप्रति वफादार होइन म पहिले त्यो 30 लाख व्यक्तिप्रति वफादार छु त्यो व्यक्तिहरूलाई तपाईँले फाइदा दिन सक्नुहुन्छ सक्नुहुन्न भनेर कुरा छ किनकि आजभन्दा पहिले जुन यो जनआन्दोलन भयो होइन त्यहाँ व्यक्तिहरूले जसले हतियार उठायो त्यो उहाँहरूले पनि राजालाई मान्नुहुन्थ्यो मेरै घरमा पनि आज पनि पूजा कोठीमा भगवानको साइडमा राजाको रानीको फोटो छ र पूजा पनि हुन्छ तर इज्जत मान सम्मान आफ्नो ठाउँमा म उहाँको एडमाइरर होइन म त्यो 30 लाख व्यक्तिलाई लिएर त्यो 30 लाख सङ्गठनलाई कसरी फाइदा हुन्छ भन्ने कुरा गर्ने व्यक्ति हो र विगतमा त्यो हतियार उठाएको मतलब मान्छे असन्तुष्ट थिए तब त हतियार उठाए नि त्यो गल्ती दोहोरिँदैन हाम्रो व्यक्तिहरूलाई कसरी फाइदा हुन्छ अब आजको दिनमा उहाँको धेरै ट्रस्टहरू छ पैसा बाँड्दैछन् हरेक किसिमले सहयोग पाइरहेछ त मलाई पहिले थाहा हुनु पऱ्यो नि मलाई पनि ग्यारेन्टी हुनु पऱ्यो कि म जब जान्छु त मलाई के मेरो सङ्गठनले कसरी फाइदा हुन्छ हाम्रो सङ्गठनको व्यक्ति विदेश जाँदैछन् तपाईँ भनौँ न म 50 जनाले पहिले सहयोग गर्छु तपाईँले सहयोग गरेपछि अनि न भोलिको दिनमा जनविद्रोह भए पनि अनि मान्छे तपाईँको लागि आउँछन् किनभने मैले यहाँ हेरेँ 2 किसिमको व्यक्तिहरू हुन्छन् एउटा जो 10 लाख 15 लाख त्योभन्दा माथि कमाइरहेछन् होइन त्यो जनविद्रोह भोलि केही भयो केही यस्तो गर्नु पऱ्यो भने उहाँहरू फेसबुकमा बोल्नुहुन्छ उहाँहरू रोडमा पनि आउनुहुन्छ तर अगाडि पछाडि पुलिसको गाडी हुन्छ हतियार उठाउने भनेको त्यो व्यक्तिहरू हुन् जुन 10,000 15,000 खाना पाउँदैनन् त्यो व्यक्तिहरू त्यो व्यक्तिहरूको लागि तपाईँले के गर्नुहुन्छ केही गर भन्नुहुन्छ कि म 100 जनालाई आज विदेशमा ल्याइदिन्छु म राज संस्था आएपछि म 200 जनालाई म 1000 जनालाई म विदेशबाट यहाँ ल्याउन शपथ मैले तपाईँहरूलाई सहयोग गर्छु त 1000 जनालाई ल्याउन सक्नुहुन्न भने 10 जनालाई ल्याएर देखाउनुहोस् तपाईँले पनि केही एफर्ट गरेर देखाउनुहोस् अनि पो त त्यो व्यक्तिहरूलाई पनि भन्न सकिन्छ हो आउनुहोस् भनेर किनकि मैले आजसम्म हेरेको मान्छेले सपना देखाइन्छ हतियार बोकाइन्छ लडाइन्छ र रिजल्ट आउँदैन त्यो रिजल्ट आउनको लागि म जब कोहीसँग कुरा गर्न जान्छु त्यो व्यक्तिहरूको लागि तपाईँले भन्नुहुन्छ 100 जना त 10 जना भए पनि पहिले ल्याएर देखाउनुहोस् अलिकति तपाईँ पनि आफ्नो तर्फबाट मेहनत गर्नुहोस् अनि हाम्रो तर्फबाट पनि सहयोग हुन्छ मेरो विचार त्यो हो तपाईँले समेट्न खोजेका युवाहरू हजुर खाडी राष्ट्रमा कार्यरत मात्रै हो कि संसारभर कार्यरत अमेरिका अस्ट्रेलिया जापानमा पनि नेपाली युवाहरू छन् नि होइन मेरो फर्स्ट प्रायोरिटी चाहिँ खाडी मुलुक भएको व्यक्तिहरू हुन् त्यसपछि चाहिँ जुन अरू जुन जापान अस्ट्रेलियामा छन् उहाँहरू पनि जुन चाहनुहुन्छ भने एकदम वेलकम छ किनभने मैले यो किन भनेको भने खाडी मुलुकमा भएको व्यक्तिहरूको जुन दुःख जुन कष्ट छ हैन र जुन अस्ट्रेलिया जुन 50 लाख 60 लाख खर्च गरेर गएको व्यक्ति र आफ्नो घर बेचेर गएको व्यक्ति आफ्नो छोराछोरी स्वास्नी बाध्यतामा गएको व्यक्ति र भनौँ न एउटा मनमर्जीले गएको व्यक्तिमा फरक छ त पहिले उहाँहरूलाई कनेक्ट गरिसकेपछि मेरो दोस्रो विचार कृषिमा जुन दुःख पाउँदैछन् आज हेर्दैछु कि भर्खर 2 साल पहिले कि 1.5 साल पहिले न्युजमा सुने कि उखु किसानहरूले हैन आत्महत्या गरे काठमाडौँ आएर यस्तो गरे त पहिले जुन दुःखमा छन् जुन कष्टमा छन् पहिले उहाँहरूले समेट्ने त्यसपछि जुन अगाडि कुरा हुन्छ त्यसपछि जसलाई समेट्न सकिन्छ समेट्ने तपाईले गर्न खोजेको राजनीति विभेदकारी हो
राजनीति गर्ने त सम्पूर्ण नेपालीलाई समेट्नु पर्यो नि। तपाईँले जब विदेशमा बस्ने नेपालीहरूलाई समेट्न खोज्दै हुनुहुन्छ भने अस्ट्रेलिया, जापान, अमेरिका, क्यानाडा लगायतका देशहरूमा बस्ने नेपालीलाई त्यो दोस्रो प्रायोरिटीमा राख्दाखेरि त्यो विभेदकारी राजनीति हुँदैन? होइन, त्यसरी हुँदैन। किनभने हेर्नु, जब व्यक्ति दुईवटा किसिमको, जसरी मैले सुरुमै भने दुईवटा किसिमको व्यक्ति हुन्छन्। एउटा आर्थिक स्थितिले एकदम कमजोर, बाध्यता, र एउटा जुन छन् होइन, त्यो के मलाई के लाग्छ, मेरो पर्सनल विचार के हो भने एउटा व्यक्ति जसले जोसँग खाना छैन, छोराछोरी भोकै छन्, त्यो व्यक्तिलाई तपाईँ 4 रुपियाँ दिनुहोस् होइन, र एउटा कमाइरहेको व्यक्ति जो आज 3 लाख कमाइरहेछ, तपाईँ उसलाई सहयोग गर्नुहोस्। मलाई के लाग्छ भने त्यो 3 लाख कमाएको व्यक्ति, उसलाई पैसाको हावा लागिसक्छ, उसलाई पहुँचको हावा लागिसकेछ भने त्यो आज तपाईँसँग छ, भोलि हुन्छ हुँदैन ग्यारेन्टी छैन, त्यो भोलि अरूतिर पनि जान सक्छ। तर जुनसँग खाना पाएको छैन, तपाईँ जसलाई त्यसलाई सहयोग गर्नुहुन्छ भने फर्स्ट प्रायोरिटी अगर उहाँलाई दिनुहुन्छ भने उहाँ सधैँ तपाईँको पक्षमा रहनुहुन्छ। त्यो व्यक्ति तपाईँसँग टाढा हुने चान्सेस कम छ। तपाईले जब त्यो व्यक्तिहरूलाई जब समेट्न सकिन्छ र जब एउटा मान्छे भनेर उम्न सकिन्छ, त्यसपछि त्यो व्यक्तिहरूसँग कुरा गर्दाखेरि आफ्नो पनि भ्यालु रहन्छ र उहाँहरूले पनि हामीलाई भ्यालु दिनुहुन्छ। भनेपछि युवाहरू सम्मिलित पार्टीको परिकल्पनासँगै उनीहरूले विदेशमा बसेर दुःख गरेर कमाएको आम्दानीलाई बिजनेसमा लगानी गरेर उनीहरूको भविष्य उज्जवल बनाउने, उनीहरूले खाडीमा गएर जति कमाउँछन् अमेरिकामा बसेर कमाए बराबर यहाँ उनीहरूलाई उपलब्धि दिने किसिमको राजनीतिक पार्टीको तपाईँ परिकल्पना गर्दै हुनुहुन्छ? हजुर हजुर, किनकि त्यो पैसा आज पनि यहाँ आएर खर्च हुँदैछ, तर त्यो सदुपयोग हुन सकेन कि यताउतामै खर्च भएर सल्टिहाल्छ। मैले भने त्यही पैसा सङ्गठन मिलाएर सदुपयोग गरेर एउटा व्यवस्थित ढङ्गले एउटा ठाउँमा लगाऊँ र त्यो ठाउँमा लगाइसकेपछि 5 लाख गरेको व्यापार र 50 करोड गरेको व्यापारमा जुन अन्तर हुन्छ होइन, त्यसको फाइदा हुन्छ, त्यसको पहुँच हुन्छन्, त्यो धेरै फरक छ। त्यसैले सदुपयोग गरेर लगायो भने हामी अगाडि बढ्न सक्छौँ। यो अहिले युवाहरूको चाहना तपाईँले बोलिराख्नु भएको छ। युवाहरूको चाहना के छ भने अहिले राजनीतिप्रति वितृष्णा बढिरहेको अवस्था हो। यो अवस्थामा तपाईँको यो किसिमको राजनीतिक पार्टीको चाहिँ जुन परिकल्पना गरिराख्नु भएको छ त्यो कहिलेसम्म देख्न पाइन्छ हामीले तपाईँले राजनीति गरेको? मेरो भनाइ के छ, मेरो सोच के छ भने मैले यही चिज उहाँहरूलाई बुझाउन खोजिरहेको। यो राजनीतिमा जुन मान्छेहरूको घृणा अहिले बढिसकेको छ, यो नेता चोर हो, यो अमेरिकाको दलाल हो, यो चाइनाको दलाल हो, जुन भन्ने विचार छ, हामी खालि फेसबुकमा सोसियल मिडियाबाट होइन खालि गाली गरिरहेछौँ। र यही कुरा तपाईँले अगर बदलाव चाहिरहेछ होइन, र तपाईँलाई बदलाव गर्नु छ भने होइन, त्यही आउन सँगै हुँ न। हामी सँगै हुनलाई मैले के भनेछु, तपाईँले महिनामा 100 रुपियाँ 50 रुपियाँ जम्मा गर्नुपर्छ भनेछु कि म उल्टै तपाईँले बचाएर दिन सक्छौँ भनेछु। हामीले बचाएर दिन्छौँ। तपाईँ खालि जुन पैसा त्यहाँबाट हालिरहन्छ तपाईँ हाम्रोबाट हाल्नुहोस् होइन। सोसियल मिडियामा गाली गरेर यो नेताले त्यो नेताले त्यो सधैँ त्यही भइरहन्छ। तपाईँको फेरि भोलि केही हुन्छ, तपाईँहरूलाई नि उपयोग गर्छ, तपाईँहरूलाई सपना हेराउँछ, उपयोग गर्छ र फेरि तपाईँहरू त्यही ठाउँमा पुग्नुहुन्छ। तपाईँको छोराछोरी, हाम्रो छोराछोरी त्यही ठाउँमा पुग्छ। हामी एक हौँ न। त्यो एक भइसकेपछि त मलाई लाग्दैन धेरै समय लाग्छ। 6 महिना सालभरमा हामी धेरै चिज बदलाव ल्याउन सक्छौँ। तपाईँले परिकल्पना गरिरहेको राजनीति अहिलेकै व्यवस्था अन्तर्गत जान्छ कि परिवर्तन हुनुपर्छ व्यवस्था? त्यो डिपेन्ड गर्छ हामीलाई सहयोग कसले गर्छ, हामीलाई सहयोग गर्ने व्यक्ति को हो। अगर भोलिको दिनमा 30 लाख 40 लाख व्यक्तिहरू जुन विदेशमा छन्, मलाई कुनै संस्था होस्, कुनै नेपालको कुनै होस्, त्यो कोही पट्टिबाट पनि आकर्षित होस्, त्यो कोही पट्टिबाट पनि सञ्चालित होस्। अगर हाम्रो 30 लाख व्यक्तिलाई सहयोग गर्न तयार छ, भन्छन् कि 30 लाख व्यक्ति तपाईँको विदेशमा छन्, 6 महिनामा म 5 लाख व्यक्तिहरूलाई म नेपालमा ल्याएर नोकरी दिन्छु भनेपछि म उहाँको पक्षमा बोल्छु। किनकि मेरो प्रायोरिटी जसरी मैले भने त्यो व्यक्तिहरूको कसरी त्यो सदुपयोग हुनसक्छ उहाँहरूलाई यहाँ ल्याउन सकिन्छ। राजनीति त्यो 30 लाख व्यक्तिको स्वार्थमा भर पर्छ। हजुर, राजनीति भनेको मेरो हिसाबले त्यस्तै हुन्छ। किनकि मधेसी आन्दोलनमा कसको सपोर्ट गरिन्छ, मधेसलाई कसरी फाइदा हुन्छ, हिन्दूवादी नेताले कसलाई सपोर्ट गर्छ, हिन्दू भएको व्यक्तिहरूले कसरी उहाँको माग पुरा होस्। त्यसै गरेर मेरो राजा होस्, त्यो कुनै पोलिटिकल पार्टी होस्, म कुनैमा एडमायर छैन, म कुनैलाई एडमायर गर्दिनँ। मेरो जुन सोच हो, मेरो जुन विचार हो, त्यो 30 लाख व्यक्तिलाई कसरी फाइदा गरेर उहाँहरूको परिवार बालबालिकालाई सँगै राखेर हुर्काउन सकोस्, उहाँहरूसँगै नेपालमा आउन सकोस्, मेरो विचार त्यतिकै हो। त्यसको लागि मलाई जसले सपोर्ट गर्छ हामी उहाँको पक्षमा बोल्दाखेरि उचित हुन्छ। त्यो 30 लाख व्यक्तिको स्वार्थको पछि लाग्नुपर्ने तपाईँको स्वार्थ के हो? किनकि परिवर्तन भनेपछि खालि सोसियल मिडियामा गाली गरेर होइन, या कुनै पोलिटिकल पार्टीमा सर नमस्कार गरेर हुँदैन। त्यसको लागि एक हुनु पर्यो।
त एक हुने कसरी भनेपछि होइन मैले त उहाँहरूको स्वार्थ पुरा गरेपछि न उहाँहरूले पनि हो यो व्यक्तिले मेरो लागि यस्तो गरेछ भनेपछि अनि त्यो व्यक्तिहरू म प्रति आकर्षित हुन्छन्, मेरो कुरा मान्छन्। अगर म भोलि अब यो पोलिटिकल पार्टी हो, यो आजको प्रधानमन्त्री हो, म उहाँको पछाडि लागेपछि त उहाँले के भन्नुहुन्छ, ल यो त यसैको पछाडि लाग्छ, हाम्रो स्वार्थ कहिले पुरा गर्छ। म भोलि राजाको पछाडि लागेँ र भोलिको दिनमा राज संस्था आउनको लागि जसरी पहिले 17,000 मान्छे मारिए भन्छन्, अहिले 1 लाख मान्छे मारिएला अरे। उहाँको स्वार्थ पुरा नभएपछि त म पनि त एउटा खालि राजाको पपेट जस्तै भएँ नि। मैले उहाँहरूको लागि के गरेँ? त उहाँहरूको उपयोग होइन, उहाँहरूको सदुपयोग कसरी गर्न सकिन्छ, जसले गर्छ उहाँको पक्षमा बोल्ने र उहाँको पक्षमा लाग्ने। तपाईँले गर्न खोजिराखेको राजनीतिले सर्वहारा वर्गको राजनीति हो भन्दा ठिक हुन्छ? त्यसरी म त्यसरी मान्दिनँ होइन, किनकि मेरो विचारले के छ, त्यो 30 लाख व्यक्ति जुन छन् होइन, त्यो पनि नेपालकै जनता हुन् होइन। सर्वहारा भन्नाले चाहिँ अब खालि त्यो उहाँहरूको स्वार्थ मैले पुरा गर्नु भनेको अर्थ नै त्यही हो, किनकि बदलाव ल्याउनलाई होइन म एक्लैले ल्याउन सक्दिनँ, मलाई पनि एउटा ग्रुप चाहिन्छ, एउटा सङ्गठन चाहिन्छ। त आजको दिनमा मैले नेपालमा हेरेको भनेको यति ठुलो सङ्गठन, 30 लाख 40 लाख व्यक्तिको सङ्गठन, उहाँहरूको परिवार 30 लाख 40 लाख मतलब 80 लाख 90 लाख भोट होइन, उहाँहरूले सँगै लिएर गएपछि मात्रै बदलाव आउन सकिन्छ। यसै मैले एक्लै बदलाव गरेँ, अब मान्छेमा यो व्यक्तिमा यो खोट छ, त्यो व्यक्तिमा त्यो खोट छ भन्दै हेर्दै गयो भने कसैसँग पनि कुरा मिल्दैन। त मैले त फर्स्ट प्रायोरिटी मैले उहाँहरूलाई दिने हो र त्यो सर्वहारा होइन।